दशबिन इन्द्रचोकसँग इन्द्रदेवको सम्बन्ध सोधपोछ गर्ने क्रममा अहिले हाम्रो यात्रा तानादेवी माता र आदेश्वर महादेवको दर्शन सकाएर हनुमान ढोकामा रहेको काल भैरवको प्रतिमा अगाडि इन्द्रदेवलाई बाँधेको ठाउँको अवलोकन गर्न यात्रालाई अगाडि बढाइरहेका छौँ। दर्शबिन यो काल भैरव प्रतिमा विश्व सम्पदामा सूचीकृत काठमाडौँ दरबार क्षेत्रभित्र रहेको छ, जहाँ निकै दुर्लभ असङ्ख्य कलाकृतिहरू हेर्न सकिनेछ। साथसाथै यो काल भैरव प्राचीन कालमा यसरी हाँसेको थिए र मान्छेहरू चलाक र पापी हुँदै गएको सम्झेर रिसाइरहने अनुहारको आकृति, उसको मान्छेको नारानी अबुझ सम्झेर अहिले हाँसिरहेको यहाँका स्थानीय बुद्धिजीले सुनाउँदछन् पौराणिक कथा। त्यस पौराणिक कथाका अनुसार यही नजिकै झोसेको ठाउँमा एकजना किसानी परिवार बस्दथे, जसमा श्रीमान श्रीमती मात्रै रहन्थे। त्यो किसानी परिवारमा श्रीमान निकै मेहनती थिए र इमान्दार थिए। श्रीमती पनि एक आपसमा राम्रो प्रेम गर्थे र श्रीमान बिहानै खेतबारीमा काम गर्न जान्थे भनेदेखि श्रीमती उसको लागि खाना खाजा पकाएर सधैँ लाने गर्थिन्। तर समयक्रमको सँगै अचानक श्रीमतीले विभिन्न बहाना बनाएर खाजा खाना बनाउन छोडे र खेतमा पनि आउन छाडे। त्यसरी समय कर्तव्य ठिकसँग नचल्दा खेतको काम र घरको काम त्यही किसान खेत केतोले गर्नु पर्यो र खेतको काम र घरको काम पनि श्रीमानले नै गर्नुपर्ने भएपछि घरमा विभिन्न छेरछिमेकका गाईगुईहरू सुन्न थाले, वहला सुन्न थालिन् कि त्यो उसको श्रीमती अर्कै केटासँग लागिसके, मस्किसके। त्यो थाहा पाएर श्रीमतीसँग निकै सोधे पनि तर केही भन्न नमानेपछि अब अन्तिम उपायको रूपमा ऊ त्यस बेलाका राजा कहाँ न्याय माग्न पुगे। राजाले दुवैलाई बोलाएर साँचो कुरा बोल्न श्रीमतीलाई अराएपछि श्रीमतीले आफ्नो आमा बिरामी रहेको र त्यसको हेरचाह गरेर 3 दिनपछि आएपछि काल भैरवको कसम खाएर यसको साँचो कुरा बोल्ने जवाब दिएपछि सबैले त्यसको स्वीकृति दिएर 3 दिनपछि भेट्ने बाचाका साथ श्रीमतीलाई आफ्नो माइतमा पठाउने गर्दछन्। श्रीमती माइतीमा गएर आमालाई भेटेर भन्छन्, आमा मैले त सपनामा हजुरलाई निकै नै देखेँ। सपनामा मैले म फेरि बालिका भएर फेरि बच्चा भएर हजुरको दुर खाएको देखेँ। त्यसैले मलाई फेरि बच्चा सम्झेर मलाई दुर खान असाध्यै मन लागेको छ आमा। मलाई चाहिँ दुर खुवाउनु पर्यो भनेपछि आमा पनि असमञ्जसमा परेर दुर खुवाउन राजी हुन्छन् र 3 दिनसम्म बच्चा जस्तै भएर दुर खुवाएपछि 3 दिनपछि त्यो महिला पुनः राजा कहाँ सुनवाई गर्न त्यही काल भैरवको मा मन्दिर भएको दरबार क्षेत्रमा आउँछन् र दरबार क्षेत्रमा आइपुगेपछि उपस्थित अन्य कुतलताका साथ उत्सुकताका साथ अनि पर्खिरहेको जनताहरू भाटराजहरू पर्खिरहेको देखेपछि 3 दिनपछि त्यो महिला राजाको सुनवाई सुन्न दरबार क्षेत्रमा रहेको काल भैरव मन्दिर सामुन्ने पुगे, जहाँ धेरै जनताहरू उसको जवाब सुन्न आतुर उत्सुक भएर बसेका थिए। महिला आइसकेपछि उसको श्रीमानले लगाएको आरोप अर्कैसँग अर्कै केटासँग लसिसकेको फसिसकेको कुरा सही थियो या झुटो हो खुलस्त भन हराएपछि सो महिलाले काल भैरवलाई छोएर सुनाउँदछन् कि हे महाराज, जबदेखि मैले आफ्नो आमाको दुध खाएर होस सम्हालेँ त्यस बेलादेखि अहिलेसम्म म कसैसँग लागेको छैन। त्यो आरोप सरासर झुठो हो, म माथि अन्याय हो भनेर चाहिँ कसम खाएपछि महिलाको चालाकी देखेर काल भैरव हाँसेको र अहिलेसम्म रोक्न नसकेको हाँसो देखेको यहाँका स्थानीय बासिन्दा बुद्धिजीवहरू सुनाउँदछन्। किनभनेदेखि त्यो झुटले ऊ सरासर इज्जतका साथ उसलाई माफीमा दिएको थियो, उसलाई छुकाएर पाएको थियो। त्यसैले त्यो महिलाको चालाकी कुटिलता देखेर अहिलेसम्म काल भैरव हाँस्न रोक्न सकेको छैन भने यहाँ पौराणिक कथन रहेको छ। अब हामी यस काल भैरव अगाडि रहेको इन्द्रदेवलाई बाँधिएको ठाउँलाई सोधपोछ गर्नेछौँ। अगाडिको यात्रा हाम्रो इन्द्र
देवलाई बाँधिएको ठाउँ यो इन्द्र देवको इतिहासको खोजलाई अगाडि बढाउने छौँ। साथै यस्तै प्राणा किंवदन्ती एवं प्राचीन वास्तुकला हेर्ने एवं प्राचीन इतिहास जान्ने जिज्ञासा रहेमा फेरि पुनः हाम्रो युट्युब च्यानल नलेज हरिश ट्रिपलाई सब्सक्राइब गर्न नभुल्नुहोला भनी हार्दिक अनुरोध गर्दै, यात्रामा साथ दिएर हेर्दै गर्नुहोला भनी यात्रालाई अगाडि बढाइरहेका छौँ। दशमी अहिले हामी हाँसिरहेको काल भैरव प्रतिमाको अगाडि प्राङ्गणमा आइपुगिसकेका छौँ र पुरानो जिल्ला प्रहरी कार्यालय रहेको भवनको अगाडि रहेको त्यो काल भैरवको अगाडि आइपुगेका छौँ। काल भैरव हाँसिरहेको मुखावृत्ति नबिर्सिकन हेर्नुहोला भन्ने अनुरोधका साथ, यो काल भैरवको अगाडि पनि इन्द्रचोकलाई बाँधिएको थियो र इन्द्रचोकको बारेमा कुरा गर्नुपर्दा सर्वप्रथम हामीले पारिजातको बारेमा बुझ्नुपर्ने हुन्छ। पारिजात एउटा सुशील एवं असाध्यै राम्रो समुद्रकी राजकुमारी थिइन्। ती राजकुमारी कन्याले सूर्य भगवान्लाई असाध्यै मन पराएका थिए। अहिले पुजारीज्यूले इन्द्र देवलाई बाँधिएको ठाउँ देखाउँदै हुनुहुन्छ। दशमी यो इन्द्र जात्राको दिन एक दिन अगाडि यहाँ ल्याएर इन्द्रदेवको लिङ्ग र रथ खर्च यहाँ राख्ने गरिन्छ। यो लिङ्गको चाहिँ यहाँ राख्छ भनेदेखि यो चाहिँ इन्द्र जात्राको एक दिन अगाडि ल्याएर चाहिँ यहाँ थर्याइन्छ लिङ्गलाई। सूर्य भगवान्लाई प्राप्त गर्नको लागि पारिजातले विभिन्न कठिन तपस्या तपहरू गर्दै गएका थिए र यसरी तीजना सूर्य भगवान्ले थाहा पाएपछि सूर्य भगवान् आएर ती समुद्रकी राजकुमारी कन्यालाई, म तिमीसँग विवाह गर्न सक्दिनँ र विभिन्न कारण देखाएर नकारेपछि यो सहन नसकेर ती पारिजात राजकुमारीले ब्रह्मा विष्णु महेश्वरको आह्वान गरी अथवत एवं प्रणका साथ मन्त्रका साथ आफ्नो प्राण देहत्याग समुद्रमै गरेका हुन्छन् र उसको सङ्कल्पका साथ देहत्याग गर्दाखेरि जब जब सूर्य उडाउँछ तब तब मबाट उत्पत्ति भएको रुख बिरुवाले चाहिँ सबै पात फुलहरू झरेर जाओस् र सूर्यले कहिले पनि मेरो बासना एवं फुललाई चाहिँ महसुस गर्न नपाओस् भनेर सङ्कल्पका साथ आफ्नो देहत्याग समुद्रमै गरेको हुन्छ भनेदेखि समय बित्दै जाँदाखेरि इन्द्रदेवलाई महर्षि दुर्वासाले श्राप दिएका हुन्छन्। त्यो श्रापले गर्दाखेरि इन्द्रदेवको सबै अद्वितीय शक्तिहरू दैवीय शक्तिहरू सबै नष्ट भएका हुन्छन् र त्यसबाट एकदमै परेशान भएर तनाव भएर यो हटाउनको लागि भगवान् विष्णु कहाँ गुहार्न पुग्दछन् र भगवान् विष्णुले तिमीले गएर चाहिँ समुद्रको मन्थन गर्नु, दैत्यहरूलाई समेत मिलाएर दैत्य मिलेर चाहिँ समुद्र मन्थन गर्नु र त्यसबाट निस्केका विभिन्न भावले तिम्रो समुद्र मन्थन सकेपछि तिमी श्रापबाट मुक्त हुन्छौ भनेपछि इन्द्रदेवले निकै जोखो गरेर निकै प्रयास गरेर समुद्र मन्थनको लागि दैत्य एवं देवताहरूलाई मनाउँदछन् र त्यही समुद्र मन्थनबाट 15 तत्त्व निस्केको हुन्छ, जसमा सर्वप्रथम निस्केको विखलाई महादेवले ग्रहण गरेर नीलकण्ठको नामले संसारमा चिनिन्छन् र यमम क्रमले अन्य 14 समुद्र मन्थनबाट निस्किने गाई, लक्ष्मी एवं विभिन्न अमृत, त्यसैमध्येमा यो पारिजात पनि फुल पनि पारिजातको रुख पनि निस्केर आएको हुन्छ र त्यही पारिजात रुखलाई इन्द्रदेवले लिएर आफ्नो स्वर्गमा रोपेको हुन्छ, स्वर्गमा
प्रतिस्थापन गरेको हुन्छ पारिजात फूललाई र त्यो फूललाई देवताहरूले देववृक्षको रूपमा चिनिन्छ भनेदेखि पारिजातलाई आयुर्वेदमा कल्पवृक्ष भनेर चिनिन्छ भनेदेखि यो पारिजातलाई भारतीयहरूले हरसिङ्गारको रूपमा चिने गरिन्छ र नेपालमा यसलाई पारिजातको रूपमा चिने गरिन्छ। त्यो रुखको यो पारिजातको विशेषता निकै नै रहेको हुन्छ। यसले सबभन्दा ठुलो विशेषता भनेको जब मान्छे तनाव एवं थकान महसुस गर्दछन् त्यस बेला यसको छहारीमा आएर बस्दाखेरि या यसलाई छोएर सुन्दाखेरि त्यसको थकाइ मेटिनुका साथै एकदम नयाँ जीवन सञ्चार भएको महसुस गरिन्छ। र एवं क्रमले समुद्र मन्थन सकेपछि यो पारिजातको विशेषताबारे बिस्तारै फैलिँदै गइरहेको हुन्छ र यो पारिजातको रुखलाई पृथ्वीलोकमा कसरी आइपुगे त भन्ने कुरा जिज्ञासा हुन्छन् हुन सक्दछ। यसरी यो पारिजातको फुललाई लिएर एकपटक नारायण भगवान् श्रीकृष्ण भगवान्लाई भेट्न आएको हुन्छ र भेट्ने नजाँदाखेरि कृष्ण भगवान् र रुक्मिणी कृष्ण भगवान्का श्रीमती रुक्मिणीसँग प्रेमलाप गरिरहेको हुन्छ र नारायण भगवान्ले इन्द्रदेवको हो इन्द्रदेव हो यो के देव हो यो इन्द्रदेव हो इन्द्रदेव यो इन्द्रदेव हो यो ए भैरव के कुन भैरव श्वेत भैरव यो ए श्वेत भैरव र नारायण भगवान्ले भेट्न जाँदाखेरि त्यो ल्याएको फुल रुक्मिणीलाई प्रदान गर्दछ। त्यो फुलबाट फुलमा यस्तो शक्ति रहेको थियो कि यो फुलको जसले सुगन्ध सुगन्ध बासना लिन्छ त्यसको जौवन सधैँ ताजा रहिरहने कहिल्यै बुढाबुढी नहुने यस्तो अद्वितीय शक्ति भएको थियो पारिजातको सुगन्धमा। त्यसैले यो रुक्मिणी पनि एकदम राम्री भएर आउँदछन् र नारद कृष्ण भगवान्लाई भेटेर कृष्ण भगवान्का अर्को श्रीमती सत्यभामालाई भेट्न जान्छ। सत्यभामालाई यो पारिजातको फुलको बारेमा सुनाउँदछन्। कृष्ण भगवान्लाई पारिजातको फुल उपहार दिएको थिएँ त्यो फुल सबै रुक्मिणीलाई दिइसकेछ। त्यसैले अब रुक्मिणी निकै सुन्दर झन्झन दिनबदिन सुन्दर हुनेछिन् र राम्री हुनेछिन् भनेर सुनाउँदछन्। यो कुरा सुनेर सत्यभामा सहन सक्दैन र कृष्ण भगवान् सत्यभामालाई भेट्न आउँदाखेरि उसलाई पनि यो पारिजातको फुल एवं बिरुवै समेत ल्याइदिन आग्रह गर्दछन् र विभिन्न सम्झाउँदाखेरि पनि कृष्ण भगवान्लाई सम्झाउँदाखेरि पनि नसम्झेपछि आफ्नो दूतलाई भगवान् इन्द्र कहाँ यो पारिजातको फुल दिन पठाउँदछन्। तर नारायण भगवान् पहिला नै गएर इन्द्रलाई सचेत गराइसकेको हुन्छ यसरी दिन आउनेछ कृष्ण भगवान्का दूतहरू त्यसरी नदिनु यो तिम्रो अधिकार हो तिमीले समुद्र मन्थनबाट पाएको हो भनेर के गरेर चाहिँ बलाइसकेपछि झुक्याइसकेपछि जब कृष्ण भगवान्को दूत त्यो रुख लिन आउँछन् पारिजातको रुख लिन आउँदाखेरि दिन मान्दैन र यो पारिजात यो रुख लिएर नआएको आफ्नो दूतलाई खाली हात आएको देखेर कृष्ण भगवान् रिसाएर दशदिन यहाँनिर विशेष स्मरणीय कुरा के छ भने प्राचीन कालमा बनेको काष्ठ मण्डप एउटै मात्र रुखबाट बनेको साथै त्यही रुखका विभिन्न हाँगा बिँगाबाट यो कुमारी घर देखिरहनु भएको छ। यो कुमारी घर र यसैसँग जोडिएको एउटा महाविहार निर्माण भएको कुरा यहाँका स्थानीयबाट प्रत्यक्ष बुझ्नेछौँ। फेरि पुनः इन्द्रदेवको इतिहासलाई अगाडि बढाउँदै इन्द्र भगवान्सँग युद्ध गर्छन् र युद्धमा हारेपछि इन्द्र भगवान्ले इन्द्र देवताले श्राप दिन्छन् यो पारिजातलाई पारिजातको फुल रुखमा कहिले पनि फल नआओस् भनेर। त्यही पनि कृष्ण भगवान् त्यो पारिजातलाई लिएर आउने क्रममा यो जुन मरुघ नृत्य छ साथसाथै नेपालको विभिन्न ठाउँमा यो पारिजातका फुलहरू
झर्दाखेरि यहाँ पारिजातको फुलहरू उम्रेको नेपालमा पनि उम्रेको थियो भनेदेखि दर्शकबिन अहिले हामी यो मरुघनी देवमा अवस्थित काष्ठ मण्डपको नजिकै रहेको एउटा महाविहारमा पुगिसकेका छौँ। Hey there. Subscribe to my channel.